रेकर्डिङ भएको छ है। तिमीहरूले जस्तो अब बाइकमा त त्यति थाहा नहोला, तर अब जस्तो तिमीहरूले जब गाडी कुदाउँछौ होइन, गाडी अब बाइक पनि भनौँ न कुदाउँछौ, जब तिमीहरू मोडाउनमा जान्छौ नि, तिमीहरू अलिकति यतापट्टि कुनापट्टि च्यापेर तिमीहरू चाहिँ जहिले पनि टर्निङ लिन्छौ। जुन सेन्टर लाइन छ, रोडको सेन्टर लाइन छ, सेन्टर लाइनबाटै तिमीहरूले टर्निङ त कहिले पनि लिँदैनौ, अलिकति अलिक कुनापट्टि च्यापेर तिमीहरूले टर्निङ लिन्छौ, हो किन? हो क्या? अनि प्लस जस्तो अपोजिट साइडबाट बाइक आएर छ, गाडी आएर छ भनेपछि तिमीहरू अलिकति पर पहिलेदेखि जान्छौ, अलिकति पर जान्छौ तिमीहरू। अपोजिट साइडबाट गाडी आएर छ भने तिमीहरू अलिकति अगाडि गएर, किनकि स्पेसिङ मिलाउनलाई तिमीहरू गाडी अलिकति लेफ्टतिर लान्छौ, हो किन? अपोजिट साइडबाट गाडी आएर छ भने, हो किन? अलिकति तिमीहरूको स्पेस मेन्टेन गर्ने चाहिँ तिमीहरूको फेनोमेन हुन्छ नि त, कति थाहा हुँदैन। त्यही भएर हामीले अलिकति स्पेस मेन्टेन गर्न खोज्दा हामी अलिकति कुनापट्टि जान्छौँ। झन् अब स्पिडमा अपोजिटबाट गाडी आएको छ भने हामी कुनापट्टि सर्छौँ नि। हो, अब त्यो सरेपछि रोडको विड्थ त पुगेन, हो किन? हो किन? हो सर। जुन हाई स्पिड लेनहरू हुन्छ, हाई स्पिड लेनहरू जस्तो अनि त्यो कर्भहरू भएको ठाउँ हुन्छ नि, जहाँ चाहिँ अब हाई स्पिडमा कुदाउँछ होइन। बाहिरतिर जस्तो हुन्छ क्या, बाहिरतिर जस्तो अमेरिकातिर चाहिँ अब एउटा सर्टेन प्यानल रोड हुन्छ, त्यहाँ चाहिँ मिनिमम चाहिँ 200 किलोमिटर पर आवर कुदाउनुपर्छ भन्ने हुन्छ क्या। त्योभन्दा कम कुदाउनै पाइँदैन कि, किन त्योभन्दा कम कुदायो भने के हुन्छ भन्दाखेरि अगाडिको गाडी चाहिँ स्लो कुदायो, पछाडिको गाडी स्पिडमा आयो भने एक्सिडेन्ट हुने चान्स हुन्छ कि होइन। अनि मेन करमा यसको युज बढी हुन्छ एक्स्ट्रा वाइडनिङको। किन भन्दाखेरि तिमीहरू जस्तो अब पाहाडमा आएर छौ, उतापट्टि साइड थाहा हुँदैन, अनि माइक्रो ड्राइभरले के गर्छ, बस ड्राइभरले के गर्छ, अलिकति यता कुनापट्टि पेल्छ गाडीहरूलाई अनि स्वाट ओभरटेक गर्छ, हो किन? स्वाट भने मतलब करमा बाहिर कर पास हुन्छ, हो किन? अलिकति लेफ्टतिर गएर सरेर मोडाएर कर पास छिचोल्छ उसले, हो किन? हो, त्यस्तो भएपछि के हुन्छ भन्दाखेरि अब जस्तो करमा अलिकति लेफ्ट पनि लियो अनि पछि मोडाउन थालेपछि के हुन्छ भन्दाखेरि तिमीहरूको म यहाँ फिगर देखाउँछु है। एउटा फिगर छ ल हेर है, के हुन्छ भन्दाखेरि अब जस्तो अगाडिको टायरले जब मोडाउँछ नि, त्यसले ट्रेस गरेको पाथ र पछाडिको टायरले ट्रेस गरेको पाथ मोडाउँदाखेरि त्यो त फरक हुन्छ। हेर, अगाडिको गाडी मोडाएर अर्कै पाथमा ट्रेस गरेर हुन्छ, पछाडिको गाडी अर्कै पाथमा ट्रेस गरेर हुन्छ। भनेपछि यो जुन ग्याप छ नि, बी छ नि, हाम्रो बी पोइन्टबाट अलिक यो ग्याप छ नि, यो भनेको एक्स्ट्रा वाइडिङ हो क्या। त्यही भएर त्यसको लागि चाहिँ रोडमा चाहिँ एक्स्ट्रा वाइडिङ दिनुपर्छ भन्छ क्या है। किनकि अगाडिको गाडीले अलिकति अगाडिको टायरले के भनेको अलिकति बढी थिचोल्ने भयो किन, रोडमा अलिकति बढी अगाडि जाने भयो अनि मोड्ने भयो, हो किन? हो सर। हो, त्यही भएर के त्यो भएर एक्स्ट्रा वाइडिङ दिनुपर्ने कारण ठाउँ ठाउँमा। त्यही भएर मैले यहाँ लेखेको छु है, फ्रन्ट व्हिलको पाथ चाहिँ ब्याक व्हिलले ट्रेस गर्दैन। फ्रन्ट व्हिलले एक ठाउँमा एउटा प्याटर्नमा मुभ भएर हुन्छ, एउटा रेडियसमा मुभ भएर हुन्छ, ब्याक व्हिलको अर्कै रेडियसमा कर काटिरहेको हुन्छ। त्यही भएर चाहिँ अब यो फेनोमेननलाई के भन्छ भन्दाखेरि फ्रन्ट व्हिलले आफ्नो रेडियस ट्रेस गर्यो अनि त्यसपछि ब्याक व्हिलले आफ्नो रेडियस ट्रेस गर्यो भने चाहिँ के हुन्छ, फरक रेडियस आयो होइन। भनेपछि के भयो, पाथ सेम फलो गरेन तिनीहरूले। यो फेनोमेननलाई चाहिँ के भन्छ, अफ ट्र्याकिङ भन्छ भनेको है। यो पोइन्ट नम्बर एमा मैले नेपालीमा उल्टा गरेँ। अब अर्को यस्तो पनि हुन्छ, अब होराइजनल कर, अब कर आउँदाखेरि के हुन्छ, ओभरटेक गर्नु पर्यो भने के हुन्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ हामीहरूले होइन। अनि भिजिबिलिटीलाई पनि के गर्छ, जस्तो अब हामीले यहाँ त गलीमै हुन्छ, भिजिबिलिटीको लागि के गर्छ हामीले, झन् यो त बेलुका हुन्छ क्या, बेलुका चाहिँ हामीले के गर्छ, रोडको बिचबाट त कुदाउँदैन, अलिकति साइडबाट कुदाउँछ, पछाडिबाट गाडी आएको थाहा पाउनु पर्यो। त्यही भएर ग्याप मेन्टेन गरेर हामी कुनापट्टिबाट कुदाउँछौँ, किनकि गाडी आएको थाहा हुन्छ होइन, त्यो गरिन्छ होइन। त्यो भएपछि हामीलाई के चाहियो, ग्याप धेरै चाहियो। त्यो भनेपछि के हो, एक्स्ट्रा वाइडनिङ भन्छ त्यो भनेपछि है। अनि यस्तो हायर सुपर इलिभेसन के हुन्छ, अलिकति स्किडिङ पनि हुन्छ, त्यही पनि अलिअलि काउन्टरएक्ट गर्नलाई चाहिँ एक्स्ट्रा वाइडनिङ हाल्छ। फ्रिक्सनल फोर्सेसहरू आउने भएको भएर त्यसलाई काउन्टरएक्ट गर्नलाई पनि एक्स्ट्रा वाइडनिङ हाल्छ है। अब यस्तो छ है, अब एक्स्ट्रा वाइडनिङको चाहिँ दुईटा फेनोमेन चाहिँ कसरी दिन्छ भनेर एक्स्ट्रा वाइडनिङ भन्छ होइन। एउटा चाहिँ के हो भन्दाखेरि गाडीको अगाडिको टायर र पछाडिको टायरले चाहिँ एउटै पाथ एउटै रेडियस फलो नगर्ने भएर वाइडनिङ गर्नु पर्यो करमा होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब त्यही हो, अपोजिटबाट गाडी आउँदाखेरि आफैलाई डिस्टेन्स मेन्टेन गर्ने भएको भएर हामी आफै अलिकति सतर्क भएर अलिक डिस्टेन्स उ गरौँ। जस्तो अब ट्रक आयो भने के गर्ने, हामी आफै डराएर डिस्टेन्स मेन्टेन गर्छौँ, हो किन? त्यही भएर आफ्नो साइकोलोजी अनुसार पनि हामीले चाहिँ डिस्टेन्स मेन्टेन गर्छौँ, हो किन? त्यही भएर चाहिँ यसलाई चाहिँ मेकानिकल वाइडनिङ भनेको गाडीको स्ट्रक्चरको अनुसारले हामीले वाइडनिङ गर्नु पर्यो। एउटा त्यो एकाउन्टमा लिनु पर्यो हामीले आफूले, फ्याक्टर इन्टु कन्सिडरेसन भन्छ नि, कन्सिडरेसनमा एउटा लिनु पर्यो। यो अर्को भनेको आफ्नो हामीलाई भित्रीबाटै अब जस्तो ठुल्ठुलो गाडी आयो भने आफूले
चाहिँ अलिकति साइडमा बसौँ है भन्ने हुन्छ नि त। त्यो हिसाबले पनि हामीले चाहिँ रोड चाहिँ डिजाइन गर्नु पर्यो, एक्स्ट्रा वाइडनिङ डिजाइन गर्नु पर्यो हाम्रो उसमा होइन, हाम्रो एउटा करमा होइन। ल हेर मैले त्यही भने यो हेर है ल, ओसी भनेको के हो R1, ओए भनेको R1 हो है, सरी ओए भनेको R1, अनि त्यसपछि ओबी भनेको हाम्रो R2 छ है। यहाँ हेर है, अब यहाँ म तिमीलाई देखाउँछु है। यहाँ अब यहाँबाट सानो आउँछ ल, ओए बराबर R1, ओबी बराबर R2 है, ठिक छ। अनि मैले यहाँ अगाडि देखिरहेको सबै है, डब्लुएम भनेको यहाँ दुईटा रेडियसको बिचको ग्याप हो है, ठिक छ, देखिरहेको नि है। डब्लुएम भनेको मेकानिकल वाइडनिङ ड्यु टु अफ ट्र्याकिङ भनेको छ। एल भनेको के हो, लेन्थ अफ व्हील बेस। लेन्थ अफ व्हील बेस भनेको के हो, गाडीको लेन्थ है, टायर टु टायर होइन। अनि आर भनेको मिन रेडियस अफ होराइजोनल कभर भन्यो। मिन रेडियस भनेको मिन भनेको के हो, दुईटा बाई 2 गरेर जुन रेडियस आउँछ त्यो रेडियस भनेको मिन रेडियस भयो। अब ओबी माइनस ओए भनेको के हो, R2 माइनस R1 भयो हो, किन त्यो भनेको डब्लुएम भयो हो, ठिक छ। फिगर अनुसार देखिरहेको नि है सर। त्यो एल भनेको फ्रन्ट व्हीलको दुईटा टायरको डिस्टेन्स कि फ्रन्टदेखि ब्याकको? फ्रन्टदेखि ब्याकको। हेर त त्यहाँ मैले फिगर देखाएर छु एल भनेर। व्हील बेस भनेको फ्रन्ट व्हीलदेखि ब्याक व्हीलसम्मको डिस्टेन्स है, एक्सल भन्छ नि, एक्सल गाडीको लेन्थ। गाडीको लेन्थ। अब नर्मली गाडीको लेन्थै भनेर बुझौँ होइन, तर त्यो व्हील एक्सलदेखि फ्रन्ट एक्सलदेखि रियल एक्सलसम्मको डिस्टेन्स भन्छ त्यसलाई एल है, व्हील बेस भन्छ है, ठिक छ। R2 र R1 है, ओमेगा एम पनि त्यहाँदेखि डब्लुएम पनि देखिहाल्यो है, ओमेगा भन्न आयो फेरि। डब्लुएम भनेको के हो, म मेकानिकल वाइडनिङ ड्यु टु अफ ट्र्याकिङ भनेर भन्यो है। अनि ओपी माइनस ओए बराबर मैले R2 माइनस R1 बराबर ओमेगा एम लेखेँ है, ठिक छ। ल हेर अब ट्रायङ्गल ओएबीमा जाउँ है। अब ट्रायङ्गल ओएबी फेरि देखाउनु पऱ्यो मैले तिमीलाई। ट्रायङ्गल ओएबी है, ओएबीमा के हुन्छ भन्दाखेरि ओएबी है, ओए बराबर ओबी स्क्वायर माइनस बीए स्क्वायर। ल हेर ओए बराबर ओबी स्क्वायर माइनस बीए स्क्वायर, ठिक छ, ठिक छ नि। अनि R1 ओए भनेको R1 हो, ओबी भनेको R2 हो होइन। बीए भनेको के हो, भेहिकलको लेन्थ हो किन, एल, ठिक छ। ठिक छ सर, ठिक छ। ए ल ठिक छ है सर। बीए त थोरै अलिकति इन्क्लाइन पार्ट पर्यो होला नि लेन्थ भन्दा त। हजुर हजुर, बीए हजुर। है बीए भनेको यो इन्क्लाइन लाइन क्या, स्ट्रेट यहाँ छ नि बीए, यो लाइन क्या, स्ट्रेट लाइन है, स्ट्रेटै हुन्छ क्या यो। हेर न त्यहाँ ऊ अनुसार हेर त, यहाँ बी भनेको यो पोइन्ट देखिन्छ क्या है। अनि त्यसपछि के भयो भन्दाखेरि अब ओमेगा एमलाई उता लग्यो होइन, यो गऱ्यो अब है। अब के गर्यो भन्दाखेरि R2 माइनस ओमेगा एम होइन, भने के हो R2 माइनस एल भनेर हामीले निकालेको क्या। हजुर हजुर, डब्लुएम भनेको विड्थ, डब्लुएम भनेको हाम्रो एक्स्ट्रा वाइडनिङको विड्थ हो है। किन सर डब्लुएम नै किन सर, के स्पेसिफिक रिजन छ? डब्लुएम डिनोट गर्ने के मेकानिकल वाइडनिङ भनेर, डब्लुएम ले डिनोट गर्छ। तिमीले न्युमेरिक गर्दाखेरि पनि डब्लुएम मेकानिकल वाइडनिङ डब्लुएम भनेर डिनोट गर्छौ के है। अब हेर है, अब R1 बराबर R2 माइनस ओमेगा एम भनेर हाम्रो एउटा रिलेसन छ हो किन। R1 माइनस R2 बराबर ओमेगा एम छ कि छैन, माथि अघि हामीले रिलेसन निकालेको। यहाँ हेर है, R2 माइनस R1 बराबर ओमेगा एम छ,
यहाँबाट हामीले एउटा रिलेसन बट भनेर यहाँ दिएछ हो किन r1 बराबर r2 माइनस ओमेगा m अब यो r1 को ठाउँमा यो भ्यालु हाल्दियो ठिक छ यो माथिको उसमा हाइपोटेन्युस वाला इक्वेसनमा है r2 माइनस l स्क्वायर गर्यो अनि यसलाई स्क्वायरिङलाई खोल्यो है यो पनि यो ए भइहाल्यो a स्क्वायर माइनस b स्क्वायरको a स्क्वायर माइनस b स्क्वायर रहिहाल्यो अनि के रह्यो यसलाई यता फाल्यो ओमेगा m बाई 2r2 माइनस ओमेगा m अनि ओमेगा m हाम्रो निकाल्नु पर्ने हो wm ओमेगा m होइन है सरी wm निकाल्नु पर्यो wm भनेको l स्क्वायर बाई 2r2 माइनस ओमेगा m अब यो फेरि ओमेगा m हामीले काट्नु पर्यो किनकि यो ओमेगा त हामीले निकालिरहेछ त्यही भएर ओमेगा त यहाँ आउँदैन यो ओमेगा एमलाई नेगलेक्ट गरेर ओमेगा एम बराबर एल स्क्वायर बाई 2r भनेर लेख्छ है बुझ्यौ अनि यहाँ हामीले ओमेगा एम बराबर एनएल स्क्वायर बाई 2r भनेको यो ट्राफिक लेन कतिवटा छ त्यो अनुसारको चाहिँ हाम्रो मेकानिकल मोडेलिङ हुन्छ सिंगल लेनको लागि 1l स्क्वायर बाई 2r भयो ठीक छ के गरे हैन यो हाइपोटेन्युस र यो परपेन्डिकुलर हाइपोटेन्युस मात्रै यो जो नर्मल ज्योमेट्री युज गरे है यो ओके सर है अनि हेर अब यो साइकोलोजिकल डब्ल्युएम भनेको यो विथ इन मिटर भनेर भनेको कि त्यो मेकानिकल वाइडनिङ भनेको के मेकानिकल वाइडनिङ डब्ल्युएम भनेको मेकानिकल वाइडनिङ हेर्दा यहाँ हामीले दुईटा वाइडनिङ पढ्छौँ हेर है मेकानिकल वाइडनिङ साइकोलोजिकल वाइडनिङ हो किन डब्ल्युएम भनेको मेकानिकल वाइडनिङ डब्ल्युपिएस भनेको साइकोलोजिकल वाइडनिङ हो है त्यो नोटेसनमा केही पनि छैन डब्ल्युपिएस लेखेको छ साइकोलोजिकल वाइडनिङ के है ठीक छ है अनि अब साइकोलोजिकल वाइडनिङ भयो साइकोलोजिकल वाइडनिङ भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इन्डियन रोड कङ्ग्रेसले नै डिफाइन गरेर दिएको छ त्यो चाहिँ हैन त्यो चाहिँ अब उनीहरूले त्यो ट्रायल एन्ड इररहरू गरेर निकालेको हो कि यो जस्तो मान्छेले कति डिस्टेन्स मेन्टेन गर्न खोज्छ भनेर हैन त्यो भनेको v बाई 9.5 रुट अन्डर r हो है यसमा v चाहिँ मेरो विचारमा किलोमिटर पर आवरमा छ जस्तो लाग्छ है मलाई किलोमिटर पर आवरमा हो v यसमा है ल तिमीले यो दुईटा फर्मुला लेख त अहिले हिसाब गर्नुपर्छ wm बराबर nl स्क्वायर बाई 2r अनि त्यसपछि wps बराबर v बाई 9.5 रुट r ल है पहिला यो फर्मुला लेख त ल दुईटा फर्मुला लेख सबै हिसाब क्वेशन त छ यहाँ लेख्यो सबैजनाले डब्ल्युएम को भयो wm को भयो ल सर यो डब्ल्युपिएस पनि त्यो फिगरमा चाहिँ कहाँनिर हुन्छ सर WPS हुँदैन फिगरमा यो भनेको चाहिँ फिगरमा साइकोलोजिकल वाइडनिङ भनेको चाहिँ त्यो ट्रायल एन्ड इरर गरेर निकालेको यति डिस्टेन्स चाहिँ हुनुपर्छ भनेर हैन त्यो WPS लाई हामीले उ गर्दैनौँ के डिनोट गर्दैनौँ कहिले पनि त्यो यसो WE सँगै WE जुन हाले हुन्छ नि W के रे हाम्रो मेकानिकल वाइडनिङ सँगै हामीले त्यो एक्सटेन्ड गरेर हाल्छौँ के यसलाई है WM प्लस WPS भनेर यहाँ फिगरमा है देखाउने बेला हिसाब गर्ने बेला भन्नु न टोटल हामीले एक्स्ट्रा वाइडनिङ निकाल्छ टोटल एक्स्ट्रा वाइडनिङ त्यहाँ देखाइदिने कि है ठिक छ है अब हिसाब गरौँ है त ल हेर अब टोटल एक्स्ट्रा वाइडनिङको फर्मुला लेख है WE बराबर WM प्लस WS अनि WE उठाएको यो फर्मुला हाल यो फर्मुला लेख त
यो एनएल स्क्वायर हो फेरि NL2 होइन नि फेरि अब हेर है अब जुन यो साइकोलोजिकल वाइडनिङको फर्मुला छ नि त्यो भनेको किलोमिटर पर आवर दिएको छ है त्यही भएर किलोमिटर पर आवरमै भेलिडिटी हाल्नुपर्छ यसमा साइकोलोजिकल वाइडनिङ फेरि एकचोटि बुझाइदिनु न साइकोलोजिकल वाइडनिङ भनेको केही पनि होइन जस्तो हो तिम्रो सपोज कर्मै जस्तो अब जस्तो हामीले टर्निङ दिन लाग्यो भनेपछि अपोजिट साइडबाट गाडी आउने जस्तो ट्रकहरू आउने भएपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले आफै नै डिस्टेन्स अलिकति धेरै आफै मेन्टेन गर्न खोज्छौँ किन आफै अलिकति कुनापट्टि जान्छौँ जस्तो नर्मल रोडमा पनि तिमीहरूको अपोजिटबाट गाडी स्पिडमा आएर छ भने तिमीहरू अलिकति साइड लाएर बस्छौ नि साइकोलोजिकल वाइडनिङ हो किन जस्तो सानो रोडमा पनि तिमीहरूले के गर्छौ अलिकति आफूले सेफ भएर तिमीहरू बस्छौ किन आफै अलिकति डिस्टेन्स उतापट्टिको अपोजिटबाट आउने गाडीको अलिकति डिस्टेन्स लिएर तिमीहरू आफै बस्छौ भने तिम्रो दिमागले भन्छ अलिक डिस्टेन्स लियो भनेर होइन खास गरेर ठ्याक्क सेन्टर लाइनमा कुदाइन भइहाल्यो सेन्टर लाइनबाट छुँदैन के अरे तर हामी आफै सेन्टर लाइनमा कुदाउँछौँ रोडको सेन्टरमा कुदाउँछौँ कुदाउँदैनौँ नि त हामी अलिक कुनै बसेर कुदाउँछौँ हो किन ठ्याक्क हामी त सेन्टर लाइननिर त कहिले छुँदैनौँ नि गाडीमा कहिले पनि बाइकमा होस् गाडीमा होस् जेमा होस् त्यो भनेको साइकोलोजिकल वाइडनिङ हो कि मेकानिकल वाइडनिङ भनेको गाडीको टायरले गरेर दिनै पर्ने भयो साइकोलोजिकल वाइडनिङ भनेको हामी आफै डिस्टेन्स मेन्टेन गर्ने टेन्डेन्सी भएको भएर चाहिँ साइकोलोजिकल वाइडनिङको चाहिँ कुरा आउँछ है ठिक छ यो सबै सार्यो साह्रै ल हेर है अब तिमीहरूको जस्तो पाहाडमा होइन तिमीहरूको पाहाडमा एक ठाउँमा चाहिँ पाहाड हुन्छ होइन अर्को ठाउँमा खोला हुन्छ अनि एक्स्ट्रा वाइडनिङ हुन्छ नि यो वाइडनिङ छ नि कहाँ दिने भन त पाहाडपट्टि काटेर दिने कि कता दिने जस्तो ल सपोज पाहाडबाट काट्नै मिलेन अरे सपोज बाटो बनाउनु पर्ने के हो र तिमीहरूको राइट साइडमा दिनु पऱ्यो पाहाडको साइडमा दिनु भएन यतापट्टि मात्रै पुरै वाइडनिङ दिनु पऱ्यो हो किन जस्तो काट्न नमिल्ने पाहाड छ भने ढुङ्गाको पाहाड छ भने त्यहाँ तिमीले रोड बनायो भने एक्स्ट्रा वाइडनिङ त दिनु पऱ्यो भनेपछि यता खोलापट्टिको साइडमा तिमीहरूले यो पुरै डब्लुई भनेको डब्लुईको डिस्टेन्स तिमीले दिनु पऱ्यो कि पऱ्यो नि हो किन हो सर हो अब तराईको रोडमा के हुन्छ तराईको रोडमा सपोज कर्भ गयो भनेपछि उतापट्टि पनि गाडी टर्निङ लिन्छ यतापट्टि पनि गाडी टर्निङ लिन्छ भनेपछि एक ठाउँमा मात्रै वाइडनिङ दिएर भयो यो डब्लुई के गर्नु पऱ्यो आधा भाग गर्नु पऱ्यो कि एक लेनमा आधा डिस्टेन्स चाहिँ WE/2 चाहिँ आधा लेफ्ट लेनमा हाल्नु पऱ्यो WE/2 चाहिँ राइट लेनमा हाल्नु पऱ्यो है हो किन किनकि तराईको रोडमा के हुन्छ डबल ठाउँबाटै गाडी आउँछ भनेपछि डबल नै रेडियस चाहियो हो किन भनेपछि त्यहाँ चाहिँ के गर्नु पायो हामीले आधा गरेर दुई ठाउँमा हाल्नु पायो एकै ठाउँमा गरेर त काम भएन हो किन बुझ्यो नि मैले भनेको कुरा हजुर सर ल ठिक छ अब म वर्ड फाइल सेयर गर्छु त अब हिजोको न्युमेरिकललाई कन्टिन्यू गर्नु पऱ्यो नि त कटिङ गर्न नमिल्ने ठाउँमा एकै ठाउँमा मात्रै वाइडिङ दिनु पऱ्यो तर कटिङ जस्तो दुवै साइडमा खाली छ भनेपछि WE जुन हामीले निकाल्छ टोटल एक्स्ट्रा वाइडिङ त्यो यता आधा गरेर डिस्ट्रिब्युट गर्नु पऱ्यो किन लेफ्ट लेन र राइट लेनमा है टोटल चाहिँ त्यो हो हेर है अब मैले तिमीलाई अब अस्ति नै सबै मिटर पर सेकेन्डमा गरेर छु हिसाब हो किन तर यहाँ तिमीहरूको जुन साइकोलोजिकल वाइडनिङमा जुन IRC ले फर्मुला दिएको छ त्यहाँ त किलोमिटर पर आवर दिएको छ हेर नजुकिनु है त्यहाँ मिटर पर सेकेन्ड र किलोमिटर पर आवर अब त्यहाँ किलोमिटर पर आवर दिएँ किलोमिटर पर आवर पनि तिमीहरूले निकाल्नु पऱ्यो है ल अब यो क्वेसन लेख सर त्यो साइकोलोजिकल वाइडनिङ छ नि त्यो फर्मुला किलोमिटर पर आवरमा छ नि हजुर त्यसलाई मिटर पर सेकेन्डमा बनाएर गर्नु मिल्दैन न मिटर पर सेकेन्डमा बनाएर रेडियसलाई पनि तिमीले चेन्ज गर्नु पऱ्यो नि त कसरी चेन्ज गर्छौ रेडियस फेरि त्यो किलोमिटर पर आवरमा दिएको फर्मुला रेडियसमा दिएको फर्मुला छैन कि
त्यही भएर त्यसलाई किलोमिटर पर आवरमा हाल्दियो है। रेडियस पनि किलोमिटरमा हो सर? होइन रेडियस त मिटरमा छ नि त, फेरि रेडियसलाई हामीले मिटरमै हाल्छौँ। रेडियस मिटरमै छ सर, अनि त्यही भएर भेलोसिटीलाई मैले मिटर पर सेकेन्डमा चेन्ज गर्ने भनेको। त्यो गर्यो भने तिमीले जस्तो 65 किलोमिटर पर आवरमा गरेर त्यो मिटर पर सेकेन्डमा गरेर तिम्रो डिस्टेन्स सेम आउँछ त। किनकि यो ऊ होइन क्या, यो एम्पेरिकल फर्मुला भयो क्या यो भनेको, तिम्रो त्यो डाइमेन्सन मिल्ने फर्मुला भएन क्या यो, होइन र? ल सर, न्युमेरिकलमा चेक गरौँ न सर के हुन्छ। न्युमेरिकल चेक गर्नु त, डाइमेन्सन मिल्ने फर्मुला नभएको भएर मलाई चाहिँ मिल्छ जस्तो लाग्दैन है, हेर्नु त्यही पनि। ए हस् मैले हिजो पनि सर आफै चेक यदि गरेँ आर पनि किलोमिटरमा भइरहेको छ हामीले लान सकिन्थ्यो होइन? होइन जस्तो हो, मैले तिमीलाई अघि नै फर्मुला देखाएँ नि, त्यहाँ फर्मुलामा के छ हेर त। आर कति छ? रेडियस अफ होराइजोनल कर्भ इन मिटर छ, भी भनेको डिजाइन स्पिड इन किलोमिटर पर आवर छ। तल तिमीले लेखेन फर्मुला? लेख्यो सर। हो, अनि अब यसलाई तिमीले किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा गऱ्यो भने आरलाई के गर्ने? आर त यसरी मिटरमै छ नि, यसरी कमायो नि त, बुझेनौ? यो त एम्पेरिकल फर्मुला दिएको भयो क्या, यसको त यो डाइमेन्सन त मिल्दै मिल्दैन नि त। डाइमेन्सन चेक गर्यो भने डाइमेन्सन मिल्दै मिल्दैन नि, यसको मिल्छ र? मिलेन नि डाइमेन्सन, किलोमिटर पर आवर दिएको फर्मुला हो। तिमीले 11 12 मात्रै चेक गर्छौ नि डाइमेन्सन, एमएलटी इन्भर्स गरेर एमएलटी इन्भर्स बराबर छ भने त्यो भयो। यो त एम्पेरिकल फर्मुला हो, त्यही भएर यही फर्मुला हाल्दिने के। ल हेर अब यहाँ के दियो, ल म लिन थाल्छु त। अब पेभमेन्ट विड्थ बराबर कति दियो? 7 मिटर होइन? 7 मिटर भनेपछि कतिवटा लेन भयो भने त? 2 लेन। फर 2-वे लेन 1 लेन विड्थ बराबर कति हुन्छ? बराबर 3.5 मिटर हुन्छ, हो क्या? भनेपछि अब कति लेन भयो? देयरफोर the number of lanes to 2 हैन? ल आर कति दियो? मैले सिधै आर लेखेँ त। आर बराबर कति दियो? 200 मिटर। अनि कति दियो? भी कति दियो? बराबर 65 kmph है। त्यसपछि व्हील बेस कति छ? लेन्थ अफ व्हील बेस बराबर 6.5 मिटर, हो क्या? अब यहाँ फर्मुला निकाल डाइरेक्ट है। अब म यहाँ फर्मुला यहाँ मैले लेखेर राखेको छु, यहीँबाट हाल्छु। ल तिमीहरू निकाल त यहाँ। अब भ्यालु हालेर सबै केही पनि छैन, भ्यालु मात्रै हाल्ने हो। ओल्ड इज गुगलमा सोधेको सही छैन थाहा भएन मलाई होइन, तर हामीले त गर्नु पर्यो। 2 हाल, कति छ हाम्रो एल भनेको? 6.5 हाल। आर भनेको कति छ? 200 हाल। कति आयो? कति आयो? है मेकानिकल वाइडनिङ प्लस साइकोलोजिकल वाइडनिङ भनेर मैले अगाडि लेखेँ है। देखिरहेको नि सबै मैले लेखेको होइन? ल अब निकाल आन्सर निकाल। कति आयो आन्सर? 0.545। तपाईँको त्यही आयो।
0.695 0.69 हो है आन्सर चाहिँ के गर्नुस् त 0.69 हो सर है 0.69 मिटर है डब्ल्युई बराबर ल therefore है यसमा मैले जे लेखेको छु त्यही लेखेँ है मैले लेखेको अर्थै भएन नि therefore provide an extra widening of 0.69 के भयो आवाज सुनेन है तपाईँले भने के हो आवाज सुनेन के भन्नु भयो अड्केर आयो अब यहाँ अब के गर्नु पर्यो खिच्नु पर्यो है ढिलाई त्यो मिटरमा लानु पर्दैन केलाई केलाई भन्नुभयो पर्दैन भिलाई मिटरमा लानु पर्दैन भने यो एम्पिरिकल फर्मुला भयो के बुझ्यौ नि किलोमिटरमा हो त्यो एम्पिरिकल फर्मुला यो याद गर्नु है नजुकिनु है फेरि नजुकिनु यो उनीहरूले आइआरसीले दिएको फर्मुला अब किलोमिटर पर आवरमै छ यो एम्पिरिकल फर्मुला हो यसमा अब हामीले केही गर्न मिल्दैन के अब मैले के भनेको थिएँ तिमीहरूलाई जहिले पनि तिमीहरूले हिसाब गरेपछि के खिच्ने भनेको हो किन भने मतलब फिगर खिच्ने हो किन फिगर खिच्नु पऱ्यो परेन अब फिगर खिच्नु पऱ्यो हेर है अब म यहाँ अब सकेसम्म तिमीहरूलाई खिचेर देखाउन ट्राई गर्छु है राम्रोसँग है नबुझ्यो भने भन्नु है ल हेर है अब हामीले एक्स्ट्रा वाइडनिङ कसरी दिन्छ भन्दाखेरि सर त्यो भी त पर आवरमा छ हैन किलोमिटर पर आवरमै हाल्नु कि यो हाम्रो साइकोलोजिकल वाइडनिङ भनेको एम्पिरिकल फर्मुला हो कि यो फर्मुला दिएको आइआरसीले दिएको यसमा भी चाहिँ किलोमिटर पर आवरमै हुन्छ है जहिले पनि अनि आर त मिटरमा छ हैन सर आर मिटरमै हो यो एम्पेरिकल फर्मुला हो क्या यो एम्पेरिकल फर्मुला हो यसमा यो आर मिटरमै हो भी किलोमिटर पर आवरमै हो क्या यो भनेको हाम्रो इन्डियन रोड कङ्ग्रेसले दिएको फर्मुला हो है यो सर एउटै युनिटमा हुनु भयो एउटै त्यो उसमा डाइमेन्सनमा हुनु भयो यो डाइमेन्सन मिल्ने क्वान्टिटी होइन क्या यो उनीहरूले यो उ गरेर किलोमिटर पर आवरमा निकालेको हो क्या उनीहरूले रेडियसको लागि उनीहरूले किलोमिटर पर आवरमा लिएको हो यो डाइमेन्सन चाहिँ यो लेफ्ट ह्यान्डको डाइमेन्सन राइट ह्यान्डको डाइमेन्सन मिल्ने भने जस्तो यो मिल्ने चाहिँ होइन है यो त्यही भएर एम्पेरिकल फर्मुला भन्न चाहिँ मैले एम्पेरिकल फर्मुला भने के हो डाइमेन्सन यताको उताको मिल्दैन कहिले पनि है तिमीहरूले यहाँ अब एउटा अर्को पनि खिच्नु पऱ्यो है खिच्दै म बिस्तारै खिच्ने ट्राई गर्छु है न म तिमीलाई पछि फिगरमा पनि देखाउँछु अनि अब जस्तो यो अब डट डट लाइन भयो हामीले यसरी एक्स्ट्रा वाइडनिङ बिस्तारै बिस्तारै दिँदै जान्छ है यहाँ तिम्रो जोड है तिमीले यो लाइन जोड है यताबाट लाइन जोड अनि त्यसपछि अलिक ठुलो बनाएर ल्याऊ है यो स्टार्टिङ पोइन्टबाट तिमीले लाइन जोड है लाइन यता जोडेर आउँछ नि त एक्स्ट्रा वाइडनिङ भनेको त कर्वमा मजाले दिन्छ नि त है अब यहाँ मैले के गर्छु अब यो हाम्रो जुन छ डिस्टेन्स भनेको यो के हो WE/2 है WE/2 तिमीले यो डिस्टेन्स लेख्नु है यहाँ कति छ
बराबर अब 0.69/2 कति भयो 0.3 कति भयो 0.345 हो 5 यहाँ पनि WE/2 यहाँ लेख्नु खै ठ्याक्कै यही लेख्ने यो तिम्रो के भयो नर्मल जस्तो नर्मल हाम्रो तराईको रोड भयो यहाँ तिमीले यसरी दिनु पर्यो हो हैन अब यहाँ तिमीले के लेख्न पाए तिमीले यहाँ रेडियस पनि लेख्नु स्पिड पनि लेख्नु हैन कर्वको रेडियस यहाँ r भनेको यहाँ r लेखेर दिनु हैन ल यहाँ r लेख्नु r बराबर मेरो यहाँबाट अलि स्केच गर्न अप्ठ्यारो छ कि r बराबर कति छ हाम्रो एउटा मात्रै साइडमा दिन मिल्दैन एउटा मात्रै साइडमा तिमीहरूको कस्तो केसमा दिन्छ भन्दाखेरि जुन पहाड छ नि पहाड ढुङ्गा भएको पहाड हुन्छ नि त्यतापट्टि धेरै उ गर्न मिल्दैन भने मतलब धेरै फोड्न मिल्दैन भने यता रिभर साइड पछि चाहिँ पुरै वाइडेनिङ दिन्छ कि जहाँ चाहिँ खिच्न मिल्दैन नि त्यहाँ चाहिँ पुरै वाइडेनिङ चाहिँ यता रिभर साइडबाट दिन्छ कि ए म चाहिँ तिमीलाई अहिले तिमीलाई फिगर देखाउँछु पख कस्तो हुन्छ भनेर पख यो पहिला तिमीहरू यो लेख त सबै यहाँ लेख मैले यो भनेको 200 मिटर लेख यहाँ पहाड फोड्न मिल्दैन भने कस्तो केस सर कस्तो केसमा फोड्न जस्तो मिल्दैन पहाड पहाड फोड्न मिल्छ के तर कस्टली आउँदैन भने पहाडमा पहाडको केसमा त्यस्तो तिमीले पहाड चलायो भने प्लस त्यो ल्यान्ड इन्स्टेबल पनि हुन्छ माटोवाला पहाडमा तिमीले धेरै खन्यो भने त्यताबाट इन्स्टेबल हुन्छ हुँदैन भनेपछि अनि वाइडिङ दिनलाई फेरि उनीहरूले अर्को खर्च लाउँछ त लाउँदैन नि त्यही भएर एकै ठाउँमा वाइडिङ दिन्छ कि पुरै यता रिभर साइडपट्टि बुझेनौ धेरै कारण हुन्छ नि रोड बनाउनु धेरै केसेस कन्सिडरेसनमा लिनुपर्छ नि अझ तिमीहरूको पहाड फोड्नलाई त नेपालीहरूले त्यो कमसेकम त्यो ऊहरू युज गर्छ कि एक्सकाभेटरहरू हुन्छ नि त्यो एक्सकाभेटरमा त्यो हालेर ब्रेकर हालेर युज गर्छ त्यो सबभन्दा राम्रो हो पहाड फोड्ने अब झन् विदेशीहरूले आएर रोड बनायो भने पुरै त्यो डाइनामाइट हालेर पड्काइन्छ डाइनामाइट हालेर पड्काउनै हुँदैन खास हुने कि रोडमा डाइनामाइट हालेर पड्कायो कि त्यो रक पनि पुरै अनस्टेबल हुन्छ पछि बाहिर मान्छेले त मतलब हुँदैन उनीहरूले डाइनामाइट राखेर पुरै पहाड पड्काएर अनि त्यो रोड निकालिन्छ तर त्यो रक पछि अनस्टेबल हुन्छ क्या तर नेपालीहरूले गऱ्यो भने हामीले के गर्छ जहिले ब्रेकर हालेर त्यो पहाडलाई फोड्छ कि जहिले पनि त्यो भनेको राम्रो हो किनकि रक स्टेबल भएर हुन्छ कि त्यहाँ धेरै ऊ हुँदैन अनि प्लस नेपालमा डाइनामाइट लिनलाई फेरि एउटा गाह्रोको छ आर्मीले मात्रै दिन्छ त्यो आर्मीसँग मात्रै हुन्छ विस्फोटक पदार्थ भयो नि त ल भयो अरू पनि मिटल जाने हो सर यदि त्यहाँ एउटा आधार लिनु भइदिएको भए हामीले डिभाइड बाइ 2 गर्नु पर्दैन थियो जस्तो मैले चाहिँ तिमीलाई कस्तो देखाएँ भन्दाखेरि मैले तिमीलाई यो तराईको रोड देखाएँ क्या सपोज त्यस्तो बुझन तिमीले त्यही भएर के गर्नु पर्यो लेफ्टमा पनि हामीले लेफ्ट लेनमा पनि उ गर्यो राइट लेनमा पनि एक्स्ट्रा वाइडनिङ आधा आधा दियो बुझ्यौ त्यो अब जस्तो जुन रोड देखाए नि हुन्छ म तिमीलाई फिगर देखाउँछु पख है अहिले मैले न्युमेरिकल केसमा भनेको जस्तै अब फिगर देखाउँदाखेरि जुन केस देखाए नि हुन्छ तराई केस देखाए नि हुन्छ पहाड देखाए हुन्छ तर त्यहाँ कस्तो भनेको छैन तर तिमीले नर्मल कि जेनरल कि यही केस देखाउनु है फेरि उता पहाडको केस देखायो भने चाहिँ फेरि तिमीले नबुझाइ होला भनेर तर नर्मल यो नर्मल रोडवाला केस देखाउनु के है सर यसमा यो लेन एउटा मात्रै भएको भए पनि डिभाइड बाइ 2 गर्नु पर्थ्यो हैन अहिले हैन लेन एउटा भएको भए के हुन्थ्यो भन्दाखेरि एउटा लेन रोडमा के हुन्छ NL स्क्वायर बाइ 2R हैन n को भ्यालु के हुन्छ 1 अनि त्यति मात्रै दिनु त हो नि 1 अनि प्लस यदि गरे त्यति मात्रै दिने W को भ्यालु त्यही अनुसार आइहाल्छ नि फेरि कम हुन्छ नि 1 लेनमा हेर्दा W को भ्यालु कम हुन्छ नि नम्बर अफ लेन 1 हुन्छ अनि 1 बाइ के हुन्छ यो 2R 1 * 65 स्क्वायर बाइ 200 बाइ यो हाम्रो साइक्लोजिक वाइडनिङ आइहाल्ने भयो यो हालेर यो W देखाइदिने 1 लेन रोडमा अरे एक्स्ट्रा वाइडनिङ र सोल्जर एउटै हो हैन सोल्जर भनेको कस्तो हुन्छ भन्दाखेरि सोल्जर भनेको चाहिँ तिमीहरूको सोल्जरमा प्राय के गर्छ अलकत्रा राख्दैन भनेको मतलब त्यहाँ पेमेन्ट गरे हुँदैन तर एक्स्ट्रा वाइडिङमा के गर्नु पर्यो अलकत्रा राखेर माटो भरेर पुरै मिलाउनु पर्यो भने रोड बनाएर बनाउनु पर्यो परेन तिमीले सोल्डर नगरे पनि तिमीहरूको पेमेन्ट गरे हुँदैन जस्तै तिमीहरूको रिङ रोड कति धुलामे छ हो क्या
त्यो के गरेर हो, सोल्डरले गरेर हो नि। एक्स्ट्रा वाइडिङ दियो भने के हुन्छ, एक्स्ट्रा वाइडिङमा तिमीहरूको बिटुमिन हुन्छ भनेको मतलब अलकत्रा भएर रोडै हो त्यो त, रोडै हुन्छ क्या, त्यो भएर एक्स्ट्रा वाइडिङको सोल्डर होइन है। ओके सर। ठिक छ, अब अर्को एउटा हिसाब गरौँ खै, सक्यो? सक्यो सर। अर्को छ है, फाइन्ड द टोटल विड्थ अफ होराइजोनल कर्भ फर न्यू नेशनल हाइवे having design speed of 80 km/h, it has width 7 meter, length of wheelbase is 6 meter, assume all the necessary data भनेको छ। ल यो म गर्न थालेँ त, अब तिमीले निकालिसक्यौ? सर यसमा त सुपर एलिभेसन र फ्रिक्सनल पनि चाहियो होइन? यसमा हजुर। ल के चाहियो तिम्रो पहिला निकाल त, ल कति निकाल्छौ, ल म कसो गर्छु। ल हुन्छ सर, एकछिन। सर यो लास्ट सानो थियो क्या सर मेरोमा खै स्क्रिन। ए स्क्रिन सानो भयो, ल है त। सर अनि लेखेको क्लियर पनि छैन सर। यो उतापट्टिको फिगर बनाएको भनेको, फिगर बनाएको पेमेन्ट विथ चाहिँ सर फिगर बनाउनलाई मात्र काम लाग्ने हो? फिगर बनाउनलाई काम लाग्यो, अनि त्यसपछि नम्बर अफ लेन्स निकाल्न काम लाग्यो नि, एन चाहियो हैन? सर हाम्रो आर भनेको 2234.41 मिटर हो। 230 भन्छ के अरे, ठिकै छ त्यो आर निकालेको।
त्यही सर हामीले अगाडि न्युमेरिकलमा हिजो गरेकोमा त्यही g + r = v² / e + f गरेर निकालेको। हो अनि ई र एफ भेल्यु कति हाल्यो 0.07 0.15 हाल्यो हैन हो सर। हो ल त्यही हाल्ने आर ल निकाल्यो आर ल ल अब त्यो एक्सट्रा निकाल्दा ल म यहाँ लेख्दै गर्छु ल त्यो भएर मलाई आन्सर भन्न पछि सबैलाई बुझाउनु पर्यो नि त है सर आर कति रे 228 हो सर 228 229 दिस छ त्यसरी निकाल त नम्बर अफ लेन 2 छ है 2 आयो मैले लेखिरहेको छु है बुझ्ने गरिकन 228 होइन नि सर। त्यो सर त्यसमा त v भनेको हाम्रो मिटर/सेकेन्ड मा राख्ने हैन र त्यो माथिकोमा त। हो v स्क्वायर बाइ gr त्यतिखेर e plus f भएर v स्क्वायर बाइ gr हैन त्यो मिटर/सेकेन्ड राखेर नै 228 आउँछ टोटल विड्थ कति हो सर 0.71 हो 0.71 हो अब हेर है यहाँ तिमीलाई के भनेको छ हेर है यहाँ क्वेसन लास्टमा के सोधेको छ हेर टोटल विड्थ अफ पेमेन्ट है टोटल विड्थ भने चाहिँ के भयो यो 7 मिटर प्लस त्यो एक्स्ट्रा वाइडिङ थप्नु पर्यो है भनेपछि 7.71 भयो सर 0.58 हो WE किन कमाइदिनु 0.7 हुन्छ त 0.71 तिमीले त्यो v को भ्यालु जुन छ नि n Sir, स्क्वायर बाइ 2r प्लस 0.7 भनेको त्यो तिमीले v उसमा हाल्यो कि मिटर पर सेकेन्डमा हाल्यो V80 हालेको। तिम्रो r चाहिँ R 230 मिटर आउँछ सर 228.76 आउँछ। त्यही नै आउँछ त्यो अलिकति उ भयो होला त्यो अब मिक्सचर त छैन 229 छ मैले हेर्दाखेरि चाहिँ है 229 अथवा 230 छ 229.06 आउँछ सर अनि त्यसलाई 230 राख्न मिल्छ। ल अब यहाँबाट r निकाल्दा r कति आयो रे अब बराबर मैले डाइरेक्ट लेखेँ त अब 230 मिटर 30 ल 230 मिटर है ल अब त्यसपछि अब WE निकाल्नु पर्यो है म यहाँबाट तान्छु फर्मुला ल तिमीले लेन्थ अफ व्हील बेस ऊ हाल्यो कि 6.5 हाल्यो कि यहाँ 6 छ फेरि है
6 नै हालेको हो सर मैले चाहिँ 228.76 हालेर गरेको ए 228 राख्दा नि 0.71 नै आउँछ 0.715 आउँछ कति आयो W बराबर 0.71 हैन ठीक छ नि है अब यहाँ माग्यो हामीले के माग्यो टोटल विड्थ अफ पेमेन्ट माग्यो टोटल विड्थ अफ पेमेन्ट माग्यो त्यो भने के हो W प्लस WE ल कति आयो 7 प्लस 0.7 भनेपछि कति आयो 7.71 अब के गर्नु पर्यो अब यहाँ खिच्नु पर्यो अब यस्तै यस्तै बनाएर W प्लस WE बराबर थियो मैले यो पुरै WE/2 पनि देखाए भयो अनि प्लस यो यसलाई पुरै W प्लस WE बराबर यति लेख्नु भयो 7.71 लेख्नु भयो है अब फेरि खिच्छु त म पनि खिचेर देखाए अझ राम्रो हुन्छ सबैले त्यो ऊ खिच है सानो खिच है त बिस्तारै एक्स्ट्रा बढी दिँदै जान्छ के सर नम्बर अफ लेन्स 2 लिने हो सधैँ हैन यहाँ विड्थ दिएको छ नि पेमेन्ट विड्थ दिएको छ नि 7 मिटर त्यही भएर मैले लेखेको छु सिन्स द विड्थ अफ पेमेन्ट इज 7 मिटर भनेको के हो टु लेन हाइवे के हुन्छ टु लेन हाइवेको हाम्रो सिंगल लेन विड्थ कति हुन्छ 3.5 मिटर भनेपछि कतिवटा लेन आयो हाम्रो 2 लेन आयो कि आएन टोटल विड्थ 7 मिटर दियो तर हाम्रो टु लेन विड्थमा हाम्रो मात्रै 7 मिटर हो तर सिंगल लेन रोडमा हाम्रो विड्थ के हुन्छ थाहा छैन 3.75 मिटर हुन्छ एक लेन मात्रै रोड भयो भने त्यो रोडको विड्थ अलि ठुलो बनाउँछ तर 2 लेन भएपछि 3.5 मिटर 3.5 मिटर एक लेन लेफ्ट लेन 3.5 मिटर राइट लेन 3.5 मिटर राखेर 7 मिटरको पेमेन्ट बनाउँछ के 3.5 मिटरमा गाडी गुड्छ र सर अनि 3.5 मिटर विड्थ हो नि मिटर भने कति थाहा छैन 3.5 इन्टु अब यसलाई फिटमा लगा त कति हुन्छ 3.28 भनेपछि 9 फिट 10 फिटमा कुद्दैन गाडी गुडिहाल्छ नि गाडीको विड्थ 2.5 मिटर हो सर 2.5 मिटर भनेर मैले त्यहाँ दिएको थिएँ नि हैन एउटा उसमा दिएको थिएँ कि थिएन दिनुभएको छ त्यो अगाडि भन्नु भएको थियो सर सर लेन चाहिँ 18 मिटरसम्म जान्छ भन्नुभएको थियो हैन लेन चाहिँ त्यो ट्रकहरू त्यो हुन्छ नि उ गरेर म्याक्सिमम केसमा लिन्छ नि तिनीहरू यार मैले यति लेखेँ त ल सर यो एक्स्ट्रा वाइडनिङ सर नेसनल हाइवेको लागि मात्र हो कि सबै अब त्यो लोकल लेभलको रोडहरुमा पनि सबैको लागि करहरु आउँछ नि कर आएको ठाउँमा त एक्स्ट्रा वाइडनिङ दिनै पर्छ किनकि ग्रेटर टेन्डेन्सी हुन्छ नि त अलि छुटेर बसौँ भने त टेन्डेन्सी हुन्छ करहरु आउने बित्तिकै दिइहाल्नु पर्छ कि एक्स्ट्रा वाइडनिङ चाहिँ प्राय ठिक छ है सबैले लेख्यो है सबैले लेख्यो
लेखेँ सर। ल मैले यो काटेँ त म आज अपलोड गर्छु यो बेलुका। सर हजुर एउटा क्वेसन है सर, जस्तो हामीले सुपर एलिभेसन रोडको आउटर साइडमा मात्र प्रोभाइड गर्छौँ भन्छौँ नि सर। हैन आउटर सर, साइड अब जस्तो एक ठाउँमा रेज गरेर अर्को ठाउँमा चाहिँ सानो बनाउँछ के, भने मतलब ट्रायंगल जस्तो बनाउँछ के। हो बुझेँ सर। त्यसरी त सर एउटा वेको गाडीहरूलाई मात्र सजिलो हुने भयो होइन सर? यस्तो यस्तो हुन्छ नि त, टर्निङ गर्दाखेरि अब जस्तो कहाँबाट टर्निङ गर्छौ भने तिमीले फरक पर्छ क्या। जस्तो हो सुपर एलिभेसन देश के हुन्छ भन्दाखेरि त्यो जुन गाडी इन्क्लाइन बसिरहेको हुन्छ नि, हो किन गाडी इन्क्लाइन बसिरहेको हुन्छ त्यो जस्तो सर हामी टर्निङ गर्ने बेला त हामीले आउटर एजबाटै जान खोज्छौँ त सर दुवै गाडीहरू प्राय। होइन सर, त्यसो त गाह्रो हुने भयो नि होइन र? होइन यस्तो हो नि त, तिमीहरूको सुपर एलिभेसन प्राय दिने भनेको कस्तो उसमा हो भन्दाखेरि अब जुन कर्भहरूमा आइरहेको हुन्छ नि, मेन कर्भहरूमा तिमीले देख्छौ क्या सुपर एलिभेसन कर्भहरूमा। अनि टर्निङहरूमा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन तिमीहरूको लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भयो नि, राइट ह्यान्डमा जस्तो लेफ्ट ह्यान्डमा चाहिँ कस्तो हुने भयो भन्दाखेरि अलिकति दिइरहेको हुन्छ, तर त्यो इन्क्लाइन पारामा गइरहेको हुन्छ नि त अलिकति। जस्तो लेफ्ट लेन पनि अलिकति इन्क्लाइन पारामा हुन्छ, राइट लेन पनि इन्क्लाइन पारामा हुन्छ। सुपर एलिभेसन कुरा आउँछ हाम्रो फ्रिक्सन कोएफिसिएन्ट कुरा आउँछ, हो किन? फ्रिक्सन पनि राम्रोसँग काम गर्छ भन्छ। अनि प्लस के हुन्छ भन्दाखेरि जुन यतापट्टिबाट टर्निङ गरेर आएको हुन्छ काम भनेको तिमीले कस्तो भनेको दुवै साइडबाट आएर हुन्छ, एक साइडलाई मात्रै फाइदा हुने अरू साइडलाई फाइदा नहुने भने होइन तिमीले? हजुर सर। त्यस्तो भन्ने हुँदैन नि, इन्क्लाइन पारा हुन्छ, फ्रिक्सन त्यही अनुसार भइरहेको हुन्छ। अनि प्लस तिमीहरूको सुपर एलिभेसन जस्तो तिमीले एउटा भनिहाल्यो, मैले तिमीहरू भ्यालीबाट बाहिरबाट के अरे तिमीहरू फर्केर आइरहेको छौ होइन, काठमाडौँमा माथि उकालो उक्लिन्छौ। उकालो उक्लिँदाखेरि मेन उकालो उक्लिने ठाउँमा तिमीले मेन सुपर एलिभेसन देख्छौ नि, उकालो उक्लिँदाखेरि के हुन्छ, एक ठाउँमा माथि उचा हुन्छ, एक ठाउँमा निचा हुन्छ। हो जब तिमीहरू माथि उकालो उक्लिँदै जान्छौ तब सुपर एलिभेसन बिस्तारै आउँदै जान्छ क्या, उकालो उक्लिँदै गएपछि हो त्यो ठाउँमा सुपर एलिभेसन दिन्छ नि त। सुपर एलिभेसन दिने पनि त्यो ठाउँ अनुसार हुन्छ क्या। जस्तो तिमीहरू ओह्रालो गएर भने तिमीहरूको स्पिड लिमिटेड पनि भइरहेको हुन्छ। प्लस तिमीहरूको के हुन्छ भन्दाखेरि अलिअलि त हाम्रो स्लोप त आइरहेको हुन्छ ट्रायङ्गुलर सेपमा, भनेपछि जुन ब्याकबाट आउने गाडी हुन्छ त्यसको पनि फ्रिक्सन मेन्टेन भइरहेको हुन्छ कि। सर सुपर एलिभेसन कुन साइडतिर दिन्छ? सुपर एलिभेसन कुन साइडतिर दिन्छ भन्दाखेरि अब टर्निङ हुँदाखेरि जस्तो अब तिमीहरूको केस हेरेर हुन्छ। अब कस्तो ठाउँ जस्तो मैले भनिहालेँ, तिमीहरू भ्याली बाहिरबाट चाहिँ भित्र आइरहेको छ भने तिमीहरू माथि उकालो उक्लिरहेको छौ भने तिमीहरूले उकालो उक्लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो उकालो उक्लिँदाखेरि चाहिँ के हुन्छ तिमीहरूको त्यहाँ टर्निङ उकालो उक्लिँदा अथवा टर्निङ लिँदाखेरि भनौँ न, टर्निङ लिँदाखेरि जुन यो रिभरको मोडमा टर्निङ लिँदाखेरि के हुन्छ तिमीहरूको त्यहाँ सुपर एलिभेसन अलिक दिइरहेको हुन्छ हेर है। प्लस के हुन्छ भने टर्निङ जुन जहाँ हुन्छ नि जहाँ टर्निङ त्यहाँ दिइरहेको हुन्छ क्या। कर्भको सेन्टरको अपोजिट साइडमा दिइन्छ। सर प्राय हिली रोडमा प्राय हुन्छ क्या। जस्तो तिमीहरूले खोलानिर मैले अब खोलानिर आउँदाखेरि जुन खोलानिर गाडीहरूले टर्निङ नि अपोजिट साइडबाट टर्निङ लिँदाखेरि चाहिँ त्यहाँ जस्तो माथि उकालो उक्लिँदै आइरहेको हुन्छ, त्यो उकालो उक्लिँदै आउँदाखेरि पनि त तिमीहरूले टर्निङ भएर लिन्छ नि, टर्निङ आयो भने हो त्यो बेलामा त उच्चतिर बाहिर जाने नि। त्यही भएर सुपर एलिभेसन बिस्तारै दिइरहने हो कि, त्यही भएर त्यो चाहिँ स्पिड कम गर्दै जान्छ, प्लस फ्रिक्सन पनि मेन्टेन भइरहेको हुन्छ क्या। ओके सर। मैले तिमीलाई एउटा फिगर पनि देखाएँ सुपर एलिभेसनको पख है, त्यो स्लाइड पनि देखाइदिएँ नि मैले तिमीहरूलाई पख है। स्लाइडले पनि बुझेन क्या, यसरी प्राय गरेर हुन्छ क्या। ल हेर सपोज एउटा यो लियो, ल सुपर एलिभेसन ल हेर यो के हुन्छ भन्दाखेरि जुन यतापट्टि यो छ नि ट्रान्सफर फ्रिक्सनल फोर्स पनि बढ्छ क्या यो लेनमा जानेलाई पनि के, दुवैलाई काम गर्छ क्या यसले, बुझेनौ? ल हेर जस्तो यही लेनमा गइरहेछ सुपर एलिभेसनको, ल हेर यो नर्मल हाम्रो क्याम्बर दिइरहेछ होइन, हेर है दुवै साइडलाई काम गर्छ क्या, कहिले पनि एउटा साइडलाई मात्रै भन्नु हुँदैन। ल हेर अब तलकोलाई कम भयो भने भन्दा तर तल पनि छ नि त। हेर 4% जस्तो माथि नेगेटिभ भयो तल पोजिटिभ 4 भयो क्या, बुझेनौ? थाहा नपाउनु मात्रै तर यसरी सुपर एलिभेसन लाग्छ नि त हाम्रो, हेर दिन्छ यसरी दिन्छ। ल हेर 3% भयो, -3% ग्रेडियन्ट भयो 1 in n, यता 2% भयो 1 in
1:2 जस्तो 1.5 हो, यता 2 ल्यायो। यसमा चाहिँ अलिकति उ गर्यो, किनकि भन्दाखेरि यो अब सकिन लाग्यो भनेपछि घटाउँदै घटाउँदै ल्यायो र। अब फेरि नर्मल क्यामेरा ल्याउनु पऱ्यो नि, परेन? कर्भ सकेपछि ल हेर नर्मल क्यामेरा ल्याउँछ अब हेर है, यहाँ हेर है, नर्मल क्यामेरा ल्यायो अब हेर है, हेर 2 नर्मल क्यामेरा आएन। अब स्ट्रेट रोड भएपछि दुवैलाई काम गर्छ नि है, ठिक छ। ठिक छ सर। ल पखाइदाउ, तिमीलाई एउटा म देखाउँछु, बुक देखाउँछु। मैले फलो गर्ने बुक पनि त्यही हो, तिमीहरूसँग पनि छ होला छन चाहिँ। खनायन जस्तो भनेको बुक थाहा छ तिमीहरूलाई? डाउनलोड गरेर राखेको छु मैले। यो बुक देखियो है त? तिमीले ट्रान्सपोर्टेसनको बुक ल्याएको लाइब्रेरीबाट छैन है? छ सर। ए कुन बुक ल्यायो? यो बुक ल्यायो छैन खनायन जस्तोको? सर दिनेश कुमार श्रेष्ठको छ। ए ठिक छ, सानो फिगर देखाउन लामो थियो है। ल्याएर यस्तो हुन्छ वार्निङ ल्याएर अलिक देखिन होला, यसरी वार्निङ दिन्छ कि तिमीहरूको ट्रान्जिसन कर्भ सर्कुलर कर्भ हुन्छ, सर्कुलर कर्भमै हुन्छ ट्रान्जिसन कर्भ हुन्छ। ट्रान्जिसन कर्भ के हो? ग्रेजुअली इन्क्रिजिङ रेडियस हो नि त्यो भनेको। अब यहाँ यो तिमीहरूको यो एक्स्ट्रा वाइडनिङ पनि बिस्तारै दिँदै जानु पऱ्यो, हो किन? भनेपछि अनि यहाँ म्याक्सिमम त यहाँ बिचमा हुन्छ, म्याक्सिमम एक्स्ट्रा वाइडनिङ त्यसरी दिँदै जान्छ क्या, एक्स्ट्रा वाइडनिङ यसरी जान्छ नर्मल कर्भमा है। मैले त्यही देखाएँ है तिमीहरूलाई है, तिमीले अहिले यति देखाएको ट्रान्जिसन कर्भमा पढाएँ नि, त्यो मैले ट्रान्जिसन कर्भ कुरा नभए यस्तो हेर सार्प टर्निङहरूमा यस्तो पनि दिन्छ लगाएर यहाँ। अनि प्लस हाम्रो ट्रान्जिसन कर्भ त हामीले हजुर पढाएन, अब पढ्ने हो कि सर्वेमा पढ्यो, सर्वेमा। ए सर्वेमा ए दाएर वाइडनिङ यसरी गर्छ क्या, एक ठाउँमा चाहिँ वाइडनिङ गर्छ, एक ठाउँमा वाइडनिङ गर्दैन, एक ठाउँमा वाइडनिङ गरेर पुरै रोड बनाउँछ है, यसरी वाइडनिङ गर्छ क्या। तिमीले बुकमै हेर्न सक्छौ है, यो वाइडनिङको कुरा चाहिँ यसरी आउँछ। अब हामीले एउटा सानो थ्योरी पढौँ। ल हेर है, अब एटेनमेन्ट अफ सुपर एलिभेसन इन फिल्ड भन्छ। सुपर एलिभेसन कसरी दिने है?
तिमीहरूले अब यो चाहिँ कस्तो भन्दा यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ प्राय यो उहरू चाहिँ कसरी दिन सकिन्छ भनेर चाहिँ यो भने हो क्या है। अब यो थ्योरी बनाउँदा नि म तिमीहरूलाई चाहिँ फिगर हेरेर बुझाउँछु है। सुरुमा के गर्छ भन्दाखेरि यहाँ एउटा एलिमिनेसन अफ क्राउन अफ क्याम्बर्टेसन भन्छ, अनि त्यसपछि रोटेसन अफ पेमेन्ट टु अटेन फुल सुपर एलिभेसन भन्छ है। अब हेर है, अब एलिमिनेसन अफ क्राउन अफ क्याम्बरमा चाहिँ आउटर एज रोटेटेड अब क्राउन भन्यो है। यो कस्तो हो भन्दाखेरि यहाँ हेर है, यस्तो हो। पहिला तिमीहरूको नर्मल क्याम्बरवाला नर्मल स्लोपवाला रोड बनायो होइन, त्यसपछि यति पुर्यो अनि यति पुर्यो अनि यति पुर्यो अनि यति पुर्यो अनि सुपर एलिभेसन बनायो उनीहरूले, बुझ्यौ। अब यसमा यो हाम्रो प्रोसेसको डिमेरिट के छ भन्दाखेरि तिमीहरूले यति पुर्यौ अनि बेलुका पानी पऱ्यो भने के हुन्छ, यो सबै पानी जम्छ जम्दैन, जम्छ नि हो क्या, पानी जम्ने समस्या हुन्छ यसमा हो क्या, सुपर एलिभेसन दिनलाई हो क्या। त्यही भएर यसरी चाहिँ यसको एउटा डिमेरिट चाहिँ यो छ। तर यति पुरेर यहाँ यो पोजिसनमा पुऱ्याउने, यति पुरेछ भने यति यो पोजिसनमा पुऱ्याउने, यति पुरेर यो पोजिसनमा पुऱ्याउने, यति पुरेर यो पोजिसनमा पुऱ्याउने भयो। अनि अर्को प्रोसेस के छ भन्दाखेरि यसो गर्ने लगाएर यो छ नि यो हाम्रो जुन क्राउन पोइन्ट छ नि, यो क्राउन पोइन्ट यसलाई सिफ्ट गर्ने क्या, फेरि यति पुरेर यहाँ ल्याउने होइन। त्यो भएपछि के भयो भन्दाखेरि यता पनि पानी गयो उता पनि पानी गयो होइन, डबल मेथड लिन सकिन्छ क्या। सबै मेथडको आफ्नो डिमेरिट र मेरिट हुन्छ होइन। अब यसमा के हो भने गाडी साडी गुडियो भने समस्या भयो क्या यसमा चाहिँ। अब गाडी फेरि गुडियो भने समस्या हुन्छ। यहाँ मैले लेखाएको छु हेर है, ड्राइभर्स द टेन्डेन्सी टु रन द भेहिकल अलङ द सिफ्टेड ग्राउन्ड। अब यहाँबाट गाडी फटाक कुद्यो भने के हुन्छ, खत्तम, यो सबै तल गएन, पुरेको त भर्खर लुज माटो हुन्छ हो क्या। सबैको आफ्नो मेरिट र डिमेरिट हुन्छ क्या होइन। अब यहाँ पछि के गर्छ, यहाँ ल्याउँछ, पछि यहाँ ल्याउँछ, पछि यहाँ ल्याउँछ, त्यसरी चाहिँ हाम्रो सुपर एलिभेसन दिन्छ है बाटो बनाउँदाखेरि हामीले है। पहिला नर्मल क्याम्बरवाला रोड बनाउने होइन, अनि त्यसपछि चाहिँ सुपर एलिभेसन यहाँ दिने, के अरे हाम्रो क्याम्बरलाई यहाँ सिफ्ट गर्ने, यहाँ सिफ्ट गर्ने, यहाँ सिफ्ट गर्ने गरेर अनि बल्ल हाम्रो टोटल सुपर एलिभेसन हामीले दिन्छ है। ठिक छ। ल अनि रोटेसन गर्दाखेरि के हुन्छ, सेन्टर लाइनबाट रोटेसन गरेर मिलाउने हुन्छ नि, जब मिलाउनु पर्ने हुन्छ नि, काट्ने मिलाउने हुन्छ, यो गरेर त पुरै मिलाइ हुँदैन। काट्ने मिलाउने के हुन्छ, सेन्टर लाइनबाट यसरी मिलाउनु पनि सकिन्छ, यता काटेर यता भर्ने गरे नि हुन्छ। अनि प्लस यता मिलाएर अनि त्यसपछि यता मात्रै थप्दै गयो नि हुन्छ नपुग्यो भने, किनकि यो त हाम्रो टिनिटीमा हुन्छ, कहिले नपुग्न सक्छ, पुर्दै कम्पेक्सन गर्दा नपुग्न सक्छ। त्यसपछि चाहिँ यसरी चाहिँ मिलाउनु पनि सकिन्छ है। यता ठ्याक्क मिलाएर बेस पोइन्ट मिलाएर यताबाट थपिदिँदै जान पनि सकिन्छ है। यसलाई त्यो भने रोटेटिङ अबाउट इनर एज भन्यो है। क्याम्बर के अरे सुपर एलिभेसन दिने तरिका है साइडमा है। ल ठिक छ। अब यसको एडिसनल अर्थ फिलिङ चाहिन्छ, डिसएडभान्टेज त्यो हो। अब ड्रेनेजमा यसमा ड्रेनेजको समस्या चाहिँ हुँदैन भन्यो होइन, पानी सरर गइहाल्छ। ठिक छ। यो थ्योरी पढ्न थाल्यो भने ऊ हुन्छ। मैले त्यही भएर यो मैले एकदम सिम्पल भाषामा बुझाएर तिमीलाई भन्ने छु है, यो यसरी गरिन्छ भनेर साइडमा। फेरि भन्नु फेरि भन्थ्यौ, ठिक छ होइन। सर एकचोटि भन्दैनौ न फेरि। ल यस्तो है, म फिगरबाटै जान्छु है त। हेर है, अब तरिकाहरू दुईवटा खायो क्या सुपर एलिभेसन कसरी दिने भनेर होइन। एक तरिका चाहिँ सुपर एलिभेसन कस्तो, सुपर एलिभेसन के ट्रायङ्गल पार्ट त हो नि, ट्रायङ्गल पोजिसन बनाउने त हो नि हाम्रो होइन, सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टरएक्ट गर्नलाई। पहिला सुरु के गर्छ भन्दाखेरि यो यति रोड बनाउँछ क्या, यो क्याम्बर दिएर नर्मल हाम्रो रोड हुन्छ नि, नर्मल हाम्रो रोड क्याम्बरवाला रोड बनाउँछ है। अनि त्यो रोड बनाइसकेपछि जस्तो अर्थवर्कहरू त्यति गरेर यति स्लोप मिलाइसकेपछि के गर्छ भन्दाखेरि यति साइड फिलिङ गर्छ है। स्टेज वाइज हुन्छ नि त, किनकि तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि यो त अब किलोमिटर बाई किलोमिटरको हुन्छ भने चाहिँ अहिले यति पुर्ने हुन्छ, अहिले यति पुर्ने हुन्छ भने चाहिँ एक दिनमा यति पुर्यो, भोलिपल्ट फेरि अलिकति बढी पुर्यो, पुर्दै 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 लगेर माथि सुपर एलिभेसन दिन्छ क्या, बुझ्यौ। सुपर एलिभेसन त हाम्रो रोड त यस्तो हुन्छ नि, सुपर एलिभेसन हो क्या, सरर यस्तो रोड हो नि त सुपर एलिभेसन हो क्या होइन। हो सर, हो त्यसरी पुर्दै पुर्दै गर्छ। तर यसको बेफाइदा के हुन्छ, जस्तो हाम्रो त किलोमिटर रोड बनाउने हो, 2 मिटर 4 मिटर बनाउने त होइन। एकैताली यो पुरै माथिसम्म आइपुग्नलाई त एकै दिनमा त आउँदैन, आउँछ र आउँदैन नि, माटो भरेर पुरै गर्नु पऱ्यो, त्यहाँ कम्प्याक्सन गरे गर्नु पऱ्यो, कम्प्याक्सन नभइकन हुँदैन। अनि पानी सिजना पऱ्यो भने के हुन्छ, पानी जम्छ नि सक्दैन, जम्छ नि पानी यसमा हो क्या।
पानी जम्ने समस्या हुन्छ यस्तो हजुर। यस्तोमा चाहिँ भनेको है। अब अर्को मेथड के हुन्छ, अर्को मेथडमा के भयो भन्दाखेरि जुन यो क्याम्बरको यो जुन यो टप पोजिसन भनेको क्राउन हो, त्यो क्राउनलाई सिफ्ट गर्छ भनेको यति यति फिलिङ गर्छ कम्प्याक्सन गरेर होइन, अनि त्यसपछि यहाँ यो पोजिसनमा पुऱ्याउँछ, यो पोजिसनमा पुऱ्यायो है। सपोज एक दिनमा यति पुऱ्यायो अरे, भरे बेलुका फेरि ट्रक आएर यही बाटोबाट यो जस्तो ट्रक त कुना कुनाबाटै मैले भनेको थिएँ एक्स्ट्रा वाइडिङको कामै त्यही भएर आएको हो। अब कुना कुनाबाट कुदाइदिन्छ हो क्या करमा उगानलाई, यहाँबाट कुदाइदिएपछि जब जस्तो राम्रोसँग कम्प्याक्सन भएर भने यो माटो स्वार जाने भएन, यसको एउटा डिसएडभान्टेज हो क्या त्यो भनेको हो क्या। माटो त स्टेबल हुने भएन नि त यहाँको हो क्या, भर्खरै फिलअप गरेको माटो भयो। अनि त्यसपछि अब प्लस अब यसको अलिकति यो हाम्रो पेमेन्ट बनाइसकेपछि यो त भर्खरै फिलअप गरे हुन्छ भने यसको राम्रोसँग एडिसन क्यापेसिटी पनि भइसकेको हुँदैन, टाँसिसकेको हुँदैन राम्रोसँग होइन। त्यही भएर यो चाहिँ उब्किन सक्ने सम्भावना भयो। अनि प्लस यहाँ गऱ्यो, अनि पछि अर्को स्टेजमा यहाँ गऱ्यो, अर्को स्टेजमा यहाँ गऱ्यो गर्दै त्यसरी ल्याउन सकिन्छ। अब त्यो पोजिसनमा ल्यायो, अब तै पनि कहिलेकाहीँ यो फुल मिल्छ हुँदैन, कहिले पनि हाम्रो त एमएम इन्चीमा त कहिले पर्फेक्ट त हुँदैन, भनेपछि त्यो मिलाउनु पर्ने हुन्छ, अझै यसलाई मिलाउनु पर्ने हुन्छ। यो त माटो पुर्याए मात्रै हो। मिलाउनलाई चाहिँ के गर्छ, कसरी मिलाउँछ भन्दाखेरि यसरी मिलाउँछ हेर। जस्तो अब यता माथि धेरै आयो, के अरे माथि धेरै आयो तल कमायो भने चाहिँ यसलाई त्यो यसो गर्छ, यहाँ यति काटेर यति फिलअप गरिदिन्छ हेर यहाँ होइन। मिलाउने क्या यो स्ट्रेट लाइनमा ठ्याक्क मिलाउनु पऱ्यो नि त, मिल्दैन नि त ठाउँ ठाउँमा जति गरे पनि मिल्दैन नि त। हाम्रो त अब यो एक्युरेसी त सबैको 100% त हुँदैन। अनि के गर्छ मिलाउनलाई, अनि त्यसपछि यदि कि चाहिँ यति काटेर यति फिलअप गर्ने मिल्यो भने होइन, कि चाहिँ के गर्ने यसलाई यो सबैतिरबाट यो पोइन्ट फिक्स गरेर जाने, सबै यसको आरएल हुन्छ नि, आरएल लेभल सेम बनाउँदै जाने, आरएलहरू चेक गरेर सेप बनाउँदै जाने, अनि माथि यतापट्टि चाहिँ फिलअप गर्ने अलिकति, त्यसरी चाहिँ मिलाउन सकिन्छ क्याम्बरलाई। के अरे क्याम्बर पो भन्न आए, सुपर एलिभेसनलाई हो क्या न। यस सर, दुईटा प्रोसेस त्यो भयो। अब ट्रान्जिसन कर पढ्नुपर्ने छ, त्यसको पनि हिसाब गर्नुपर्ने छ। आज थ्योरी मात्रै गरौँ क्या हो, हिसाब नगरे त हुँदैन। आज थोरै मात्र गरौँ न सर, इन्ट्रोडक्सन जस्तो। ट्रान्जिसनको त तिमीलाई हिसाब आइरहेको छ होइन, त्यसको चाहिँ अझ त्यसको मैले प्रयोग गरेको थिएँ, कतिवटा हिसाब छ आउँदैन कि दुईवटा हिसाब छ, अरू पनि खोजौँ न हिसाब। ठिक छ, ट्रान्जिसन कर के भयो भन्दा हजुर यो च्याप्टरमा कट टाइपको न्युमेरिकल छ सर, टन्नै छ। अलिक छ होइन, यो च्याप्टर सकिसकेपछि फेरि थ्योरी मात्रै हो। ए ल सर, थ्योरी हो। अन्त म थ्योरी त त्यो स्लाइडहरू अलिक भनेर देखाउँछु, न्युमेरिकल चाहिँ मलाई अलिक गाह्रो भयो क्या, आफैले स्केच गर्न नपाएर। अब यही हो यस्तै। अब ट्रान्जिसन कर भने के हो भन्दाखेरि जस्तो मैले तिमीलाई पहिले पनि कुरा गरेको थिएँ, तिमीले जस्तो त्यो हाम्रो पाहाडको बाटोमा नेपालमा त झन् देखिन्छ क्या। अब चाहे ओह्रालोबाट काठमाडौँबाट नागढुङ्गाबाट तल झर्दा होस् अथवा नागढुङ्गा चढ्दा होस् कि ट्रान्जिसन कर्भ चाहिँ त्यो घुम्तीमा आउँछ क्या। कसरी आउँछ भन्दाखेरि ल हेर है, कस्तो हुन्छ भन्दाखेरि अब एक्स्ट्रा वाइडिङको कुरा पनि छ होइन, त्यो पनि चाहियो। त्यो चाहिँ अब ट्रान्जिसन कर्भको स्टार्टबाट आइरहेको हुन्छ भन्छ होइन। अनि प्लस के भयो भन्दाखेरि ट्रान्जिसन कर्भ चाहिने चाहिँ यो रेडियस, ट्रान्जिसन कर्भको रेडियस जुन छ नि, रेडियस कति चाहिने किन चाहिन्छ भन्दाखेरि तिम्रो यो स्ट्रेट टर्न सार्प टर्न आयो अरे, अनि यहाँबाट स्वार आयो, अनि त्यसपछि घुम्दै नपुगिने जस्तो यो बाटो त के हुन्छ, यो कर्भ यस्तो हुन्छ है। म तिमीलाई वर्डमा देखाउँछु भयो है, वर्डमा देखायो भने सजिलो हुन्छ कि कन्सेप्चुअली बुझ्नलाई सजिलो हुन्छ। वर्ड फाइल मैले नर्मल रोड देखाउँछु तिमीलाई हेर है, बुझ्ने प्रयास गर है त। सिधा रोड छ होइन, यो सिधा रोड भयो होइन, अनि त्यसपछि यहाँ कर्भ आउनु पर्यो अरे होइन। कर्भ आउनु पर्यो भने चाहिँ अब यहाँ कर्भ ड्र गर्नु पर्यो, यसरी कर्भ ड्र गर्नु पर्यो। यो कर्भ सरी ड्र गर्छु।
यसरी कर्वबाट ड्र गर्नु पर्यो हैन यसरी कर्व गरेर अनि त्यसपछि यसरी लेन चेन्ज गर्नु पर्यो हैन यो रोड छ भने सिधा रोड भयो अनि स्वाट घुमेर अनि यतापट्टि चेन्ज गर्यो हैन त्यो गर्दाखेरि के हुन्छ त तिम्रो यहाँबाट स्पिडबाट आइरा हुन्छ यो रेडियसमा तिमीले टर्निङ लिने बित्तिकै तिम्रो यो उछिटेर बाहिर पुग्छ हो के न तिमीले त्यो टर्निङ लिएर तिमीले गाडीलाई चाहिँ ब्यालेन्स गर्ने पाउँदैनौ यहाँको पनि त्यही हो के यहाँबाट सर गयो स्वाट रेस गर्दाखेरि यो चिप्लेर अगाडि यतापट्टि खोलापट्टि खसिहाल्छ यो तल खोला छ भने यो तल खोला छ भने खसिहाल्छ यो ठ्याक्कै रेडियस त्यो हो के सेन्ट्रिफ्युगल फोर्स एकदम हाई हुन्छ के होइन अब जस्तो हो अब तिम्रो यो रेडियस छ नि बुझिराख नि है मैले भने बुझिराख नि ट्रेस गरेको बुझिराख नि मैले है यस सर अब जस्तो मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ पनि यहाँबाट थोरै रेडियस दिएर गाडीलाई टर्निङ गर्न लाएँ भने सिम्पली बुझ है मैले यो बुझाउनलाई पनि धेरै कुरा भनिरहेको हुन्छु फेरि अब जस्तो यहीँदेखि मैले सर र अलिअलि रेडियस दिँदै ल्यायो भने के हुन्छ बिस्तारै बिस्तारै टर्न गर्दै आउँछ नि त अलिकति स्पिड त कम गर्दै आउँछ नि त मोड्दै स्पिड कम गर्दै आउँछ हो के न अनि स्पिड कम गर्दै आएपछि यहाँ पनि त यसरी मैले रेडियस दिएँ भने यसरी अनुसार मैले यहाँ रेडियस अनुसारको मैले यहाँ रेडियस यसरी दिँदै गयो भने बिस्तारै टर्निङ गर्दै आउँछ हो किन किनकि मोड्नुपर्छ भनेर गाडी त स्पिड आफै कम गरेर जान्छ हो किन मान्छेको टेन्डेन्सी त्यही त हो नि हो किन सिधैबाट छ भने भात त कुदाइहाल्छ अलि मोडाउनु छ भने बिस्तारै कुदाउँछ कुदाउँदै आएर अनि चाँडै चाहिँ हाम्रो टर्निङ गर्दै राम्रोसँग टर्निङ हुन्छ प्लस स्किडिङ भएर बाहिर जाँदैन भनेर हामीले ट्रान्जिसन गरिदिने हो है ठिक छ सर ट्रान्जिसन कर्वको महिमै त्यही हो यही हो के यो टेन्जेन्ट डिस्टेन्स भनेको तिमीले सर्भ 2 मा पढायो होला हैन डिफ्लेक्सन एंगल डेल भनेर अनि ट्रान्जिसन कर्व के गर्छ ल हेर स्ट्रेट रोड छ यहाँबाट थोरै कर्व इन्ट्रोड्युस गरे आयो ट्रान्जिसन कर्व इन्ट्रोड्युस गरे अनि यहाँ सर्कुलर कर्वमा ठ्याक्क आयो अनि गाडी चाहिँ स्वाट पास भयो ठीक छ यो हो ट्रान्जिसन कर्व भयो ल हेर अब ट्रान्जिसन कर्वको उद्देश्य के हो त भन्दाखेरि अब सेन्ट्रिफ्युगल फोर्स छ नि एकैताली 0 बाट हाई बनाउनु त भएन त्यही भएर सेन्ट्रिफ्युगल फोर्स त बिस्तारै ल्याउँदै जानु पर्यो भनेको मतलब तिम्रो गाडीको स्पिड कम गरेपछि त फोर्स पनि सेन्ट्रिफ्युगल फोर्स पनि कम हुन्छ किनकि पी भनेको के हो W_V²/GR हो के न भेलोसिटी कम भएपछि सेन्ट्रिफ्युगल फोर्स पनि कम हुँदै जान्छ भनेपछि तिमीले ट्रान्जिसन कर्व दियो भने के हुन्छ बिस्तारै सेन्ट्रिफ्युगल फोर्स चाहिँ हुन्छ बिस्तारै आउँछ प्लस अनि हाम्रो के हुन्छ सुपर एलिभेसन अथवा हाम्रो त्यो टर्निङहरुले गरेर स्पिड पनि कम हुँदै जान्छ भने सेन्ट्रिफ्युगल फोर्स बिस्तारै इन्ट्रोड्युस भएर आउँछ सरर गरेर बिस्तारै टर्निङ लिएर जान्छ हैन सेन्ट्रिफ्युगल फोर्सलाई हामीले एकाउन्टमा लिन्छ हो के न इन्ट्रोड्युस बिस्तारै सेन्ट्रिफ्युगल फोर्स आउँछ हैन अनि के हुन्छ सुपर एलिभेसन हामीले दिइरा हुन्छ सुपर एलिभेसन बिस्तारै दिँदै जान्छ यहाँ हो के न सुपर एलिभेसन बिस्तारै दिँदै जान्छ भनेको मतलब ट्रान्जिसन कर्वमा चाहिँ के हुन्छ भन्दाखेरि असर गर्ने कुरा के हो सेन्ट्रिफ्युगल फोर्सले असर गर्छ सुपर एलिभेसन भएन भने असर गर्छ किनकि फ्रिक्सन हुँदैन हो के न अनि एक्स्ट्रा वार्निङ पनि बिस्तारै इन्ट्रोड्युस गरेर जान्छ अनि त्यो गरेपछि के हुन्छ ड्राइभरले चाहिँ आफै चाहिँ बिस्तारै गाडी स्टियर गर्दै लान्छ भने हो के सेफ्टीको हिसाबले ठीक छ त्यो भने हो है अब त्यही भएर अब ट्रान्जिसन कर्व चाहिँ डिजाइन गर्ने चाहिँ तरिका चाहिँ तीनटा छ क्या तीनटा हैन तरिका हुँदा पनि त्यो के हो तीनटा कुरालाई चाहिँ माइन्डमा राखेर चाहिँ हामीले ट्रान्जिसन कर्व चाहिँ डिजाइन गर्नुपर्छ एउटा भनेको चाहिँ सेन्ट्रिफ्युगल एक्सेलरेसन छ नि जुन अब जस्तो W_V²/GR भेलोसिटी पनि बिस्तारै बढ्दै लानु पर्यो हैन भनेपछि सेन्ट्रिफ्युगल एक्सेलरेसन बिस्तारै बढाउँदै अनि म्याक्सिमम हुँदै पठाउनु पर्यो किन कर्वमा पास हुनु पर्यो सेन्ट्रिफ्युगल एक्सेलरेसनलाई एउटा ध्यानमा ल्याउनु पर्यो एउटा केलाई ध्यान दिनु पर्यो सुपर एलिभेसन ध्यान दिनु पर्यो सुपर एलिभेसन कसरी सुपर एलिभेसन दिने भनेर डिजाइन गर्नु पर्यो जस्तो मैले तिमीलाई अघि देखाएँ नि सुपर एलिभेसन 1.5 थियो 2 थियो बढ्दै गयो हो किन कर आउने बित्तिकै सुपर एलिभेसन बढ्दै गएन मैले तिमीलाई अघि फिगर देखाएको थिएँ नि त्यो स्लोप बढ्दै गएन स्लोप यहाँ हेर त हो सर हो त्यसरी बिस्तारै स्लोप दिँदै जानु पर्यो हो अनि एउटा चाहिँ यो चाहिँ हाम्रो इन्डियन स्ट्यान्डर्ड फर्मुला हो यहाँ इन्डियन स्ट्यान्डर्ड फर्मुला अनुसार चाहिँ मिनिमम लेन्थ ट्रान्जिसन कर्व कति हुनुपर्छ भनेर चाहिँ उसले दिएको फर्मुला हो यहाँ पनि अब किलोमिटर पर आवर दिया होला तिमीले एक्जाममा यो निकाल्नु पर्यो भने किलोमिटर पर आवरकै हिसाबको फर्मुलामा निकाल्नुपर्छ है फेरि यो तीनटा केसलाई हामीले कन्सिडर गरेर अनि बल्ल हामीले ट्रान्जिसन कर्व चाहिँ डिजाइन गर्न सक्छौँ ल हेर अब रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल
एक्सेलरेसन भन्छ। अब द लेन्थ अफ ट्रान्जिसन कर्भ इज क्याल्कुलेटेड एज v क्यूब बाई CR भनेर फर्मुला दिएको छ है। यो फर्मुला तिमीले लेख त, यो मिटर पर सेकेन्ड वाला फर्मुला लेख त, यो किलोमिटर पर आवर नलेख भनेर के अनि फेरि यो v पनि किलोमिटर पर आवरमा छ। यो c को भ्यालु भनेको 80/75 प्लस p, यो c भनेको किलोमिटर पर आवरमा हो, ए v भनेको किलोमिटर पर आवरमा है। फेरि यो फर्मुला लेख त, ls बराबर v क्यूब बाई CR भनेर फर्मुला लेख त। सर त्यो मिटर पर सेकेन्ड क्युब लेख्नु भएको छ नि, त्यो के भनेको? त्यो c को युनिट हो, c को युनिट। म यो सबै टर्महरु आउँछ यहाँ बह। यति लेख त 80/75 प्लस p अनि यसको युनिट चाहिँ मिटर पर सेकेन्ड हो अनि यसको c को भ्यालु चाहिँ 0.5 देखि 0.8 सम्म हुनुपर्छ है। यो डिजाइन गिवन फर्मुला है। यो तलको फर्मुला नलेख्नु है तिमीले, यो किलोमिटर पर आवरमा है। न अरे अब म यहाँ भन्दै जान्छु है त। फर्मुला लेख्यो, सबैले लेख्यो फर्मुला लेख्यो। एकैछिन है सर। भयो सर। ल अब यहाँ लेख है। एल भनेको के हो, एलएस भनेको के हो, लेन्थ अफ ट्रान्जिसन कर्भ। सी भनेको एलाइबल रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सेलरेसन है। यो सी को भ्यालु चाहिँ यो उसले आइआरसी दिएको, यो 80/75 प्लस p भनेको आइआरसी दिएको है। फेरि कहाँबाट आयो भन्नु होला। भनेको इन्डियन रोड कङ्ग्रेस, आइआरसी भनेको त्यही हो है। धेरै कोडहरु नेपालले निकाल्यो भनेको सबै इन्डियनबाट फलो गर्छ के। जस्तो यो भवन निर्माणको पनि कोडहरु इन्डियनबाट फलो गरे हुन्छ सबै। अब अहिले नयाँ तपाईहरुको भवन निर्माण कोड निकालिरहेको छ, त्यो भनेको चाहिँ हाम्रो न्युजिल्यान्ड कोडबाट तानेको छ सबै। उनीहरुले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ यस्तो डिजाइन गर्दाखेरि उनीहरुले चाहिँ त्यो यस्तो नेपालमा त त्यति मान्छेले वास्तै गर्दैन हैन, प्रोजेक्टहरुको थेसिसहरुको त्यहाँ उनीहरुले चाहिँ रिसर्च गर्छ के। रिसर्च गरेर निकाल्छ के, रिसर्च गरेर खोज गरेर कुराहरु निकाल्छ के। त्यो कुराहरु चाहिँ उनीहरुले चाहिँ कोडमा चाहिँ इन्स्योर गर्छ के। लेख्यो सबैले? ल म अर्को गएँ है। अर्को चाहिँ के भन्छ, रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन भने हो के न। ल हेर अब त्यसमा दुईटा केस छ। अब पेमेन्ट चाहिँ सेन्ट्रल लाइनबाट रोटेट गर्यो भने अथवा इनर एजबाट रोटेट गर्यो भने के फर्मुला हो भनेर भने। एलएस भनेको EN/2, ई भनेको के हो, क्यापिटल ई भनेको के हो, टोटल रेज पेमेन्ट, ई इन्टु बी। बी भनेको के हो, हाम्रो विड्थ अफ पेमेन्ट है। ई भनेको के हो,
के हो यो भनेको? टोटल रेस्ट पेमेन्ट भन्नुभएको होइन सर? ई टोटल ई छ नि, टोटल ई भनेको टोटल रेट भनेको ई इन्टु बी, सानै भने के हो? सुपर इलिभेसन। सुपर एलिभेसन। ठिक छ, यो सारा त ल फर्मुला सारा। एन भनेको रेट अफ चेन्ज अफ सुपर इलिभेसन हो है। यो एनको भ्यालु यो नलेख है। यो 150 100 60 यो यिनीहरू चाहिँ यो यति भ्यालु हुन सक्छ भनेको 1 in 150 भन्छ क्या, तर लेखे नि हुन्छ केही फरक पर्दैन। यो जेनरल भ्यालुहरू के एनहरूको रेट अफ चेन्ज अफ सुपर रेट अफ चेन्ज अफ सुपर इलिभेसन अफ 1 in n भने स्लोप क्या, स्लोप 1 in n स्लोप हो त्यो चाहिँ। यो दुईटा फर्मुलामा छ नि, यो en/2 छ, अर्को w+w, अर्को en=w+w। यो किन आयो थाहा छ तपाईँलाई? यो इनर एजबाट रोटेट गऱ्यो भने कस्तो हुन्छ थाहा छ? सुपर इलिभेसन मैले देखाएको थिएँ नि, एक ठाउँमा मात्रै यहाँ हेर्नु त ई, यति ठाउँमा मात्रै ई आयो। अब यसमा अर्कोमा के आयो? यता पनि आयो, त्यही भएर e/2 भयो है। फर्मुला कति आउँछ? ल सबै लेख त, यो जो फर्मुला चाहिन्छ त सबै। सर त्यो एलएस भनेको चाहिँ हाइट अफ सुपर एलिभेसन के हो? अनि एलएच भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हैन? ओके ओके, अगाडि थियो नि, हेर है, नहेर, एलएच भयो लेन्थ अफ ट्रान्जिसन कर्भ मिटर है, देख्यौ? ओके सर, ओके। भयो सर। भयो। ल अब अर्को के हो? हाम्रो आइआरसी इन्डियन रोड कांग्रेसले कति हुनुपर्छ मिनिमम भने लेन्थ अफ सुपर के अरे लेन्थ अफ ट्रान्जिसन कर्भ। त्यो प्लेन र रोलिङ टरेन भनेर चाहिँ दिएको छ, एउटा माउन्टेनस र स्टिप टरेन भनेर दिएको छ है। यो तिमीलाई एक्जाममा आयो भने भन्छ है, फर प्लेन अर रोलिङ टरेन भनेर आउँछ हैन। क्यालकुलेट द लेन्थ अफ ट्रान्जिसन कर्भ रिक्वायर्ड इन प्लेन अर रोलिङ टरेन भन्छ, अथवा माउन्टेनस अर स्टिप टरेन भन्छ। त्यो भएपछि बाँकीको माथिको सबै ठिकै भयो। यहाँ आएर फर्मुला दिनु भयो के सीमा, तिमीले दुईटा केस चेक गर्नुपर्छ। थर्ड केसमा चाहिँ फर्मुला चाहिँ माउन्टेनसमा चाहिँ v² / r भनेर हाल्ने है। v भनेको नि किलोमिटर पर आवर। किलोमिटर पर आवर हैन है त, लेख्न बिर्से। किलोमिटर पर मिटर पर सेकेन्ड कि किलोमिटर पर मिटर हेरिहाल्छु है त, म कन्फर्म गरिहाल्छु। मैले यहाँ लेख्दिनँ बिर्से।
km/h नै हो है यो पनि। यो v where v is in km/h भनेर लेख है। सर हजुर सर न अगाडिको चाहिँ सबै त्यो मिटर पर सेकेन्ड वाला युज गरिरहेको छ हैन फर्मुला, हो अनि यसमा चाहिँ किलोमिटर पर सेकेन्ड वाला नै युज गर्ने। km/h वाला किन भन्दाखेरि यो हाम्रो इन्डियन रोड काउन्सिल दिएको फर्मुला भयो के, प्लस यो डाइमेन्सनको रुल फलो गर्दैन, यो एम्पेरिकल फर्मुला भयो के, km/h निकाले फर्मुला हो, यसको मिटर पर सेकेन्ड वाला फर्मुला मिटर देखाएन पर के। सेकेन्ड आयो छ नि सर, हजुर मिटर पर सेकेन्ड वाला फर्मुला नि छ। मैले फलो गरेको बुकमा नदेखाए भएर मैले तिमीलाई km/h मा चाहिँ तिमीलाई लेखाएको है। मैले फलो गरेको बुकमा चाहिँ मैले यो खन्ना जस्तोको बुक फलो गर्छु, त्यहाँ चाहिँ मिटर पर सेकेन्ड वाला फर्मुला दिएको छैन कि। यो चाहिँ हाम्रो खन्ना जस्तो भन्ने चाहिँ एकदम इन्डियाको एकदम ट्रान्सपोर्टेसनको एकदम ऊ मान्छे हो कि, उहाँको बुकमा चाहिँ फलो गरेको मैले, अनि त्यो चाहिँ km/h मा छ यहाँ, त्यही भएर। हुन्छ सर। यो त भयो सर। भयो है। अब यहाँ एउटा सिफ्ट तिमीले सल्ट मन गर्छ नि सिफ्ट भनेर, सिफ्ट कति हुन्छ भनेर, हो यो सिफ्टको फर्मुला यो त तिमीले देखिरहेको फर्मुला होला। हो सर। यो फर्मुला चाहिँ हाम्रो युज हुन्छ है। यति चाहिँ अब यति फर्मुला भएपछि अब अर्को तालि त अनि हिसाब गर्नु पऱ्यो नि, दुइटा होइन, दुईवटा हिसाब गर्नु पऱ्यो यसको, अनि त्यसपछि अझै तपाईँको हिसाब विचार छ। त्यो LS स्क्वायर हो सर, L into S स्क्वायर। ए होइन LS को स्क्वायर, LS स्क्वायर, सरी LS को स्क्वायर सिफ्टको। सिफ्ट भने चाहिँ के हो ठ्याक्कै भन्दिनँ त। सिफ्ट भनेको तपाईँले सर्टमा पढ्नु भएन, सिफ्टको त्यो ठ्याक्क फिगर म तपाईँलाई पछि फिगर देखाएर बुझाउँछु बस्नु एउटा फिगर छ होइन, त्यो फिगर खोजेर म तपाईँलाई अर्को क्लासमा बुझाइदिन्छु सिफ्टको चाहिँ। तपाईँले भन्दा नि यो फिगरबाटै देखाएर बुझ्दा सजिलो हुन्छ कि। म एउटा फिगर खोज्छु अलिक त्यही उ जस्तै, त्यो सुपर एलिभेसन जस्तै एउटा फिगर खोजेर अनि तपाईँलाई म सिफ्टको बारेमा सर यसको PDF चाहिँ हालिदिनु है आज। ल म यो सबै हालिदिन्छु। यो मैले हालेको छैन, जोमेट्री डिजाइन अफ हाई भनेर मैले स्लाइड हालेको छैन है अहिलेसम्म, मैले यसमा थपेछु थप्नु चाहिँ छैन सर, आज चाहिँ हालिदिनु है जसरी। ल सर अनि मिल्छ भने सर त्यो बरु भेलोसिटीहरू धेरैमा कुनैमा km/h कुनैमा मिटर पर सेकेन्ड छ नि त होइन सर। हजुर कुनै कुनै त हामीले चेन्ज गर्न मिल्दैन नि, जस्तै अघि हामीले गरेकोमा चेन्ज गर्न मिल्दैन नि त। कुनै सर अब त्यो स्ट्यान्डर्ड फर्मुलाहरू जुन अब मिटर पर सेकेन्डमा मैले भिडियो पनि त्यो अनुसार हाल्छु म। ए लास्टमा भनिदिनु ल सर त्यसो नि। हुन्छ म चाहिँ यो यो मैले भेलोसिटी के अरे मिटर पर सेकेन्डवाला फर्मुला मैले एम्पेरिकल भएको भएर मैले चेन्ज पनि गर्न मिलेन क्या यहाँ, अनि मिटर पर सेकेन्डवाला मैले भेट्यो भने म यो मिटर पर सेकेन्डवाला फर्मुला चाहिँ तपाईँलाई यहाँ ठ्याक्क हाल्छु, त्यो अनुसार हिसाब गर्नु है त। हुन्छ सर। ल राम्रोसँग भन्नुहोस्, तपाईँहरूको नोट मैले लगभग बनाइसकेको छु, त्यो दुईवटा न्युमेरिकल चाहिँ म सल्भ गर्छु है, अनि उ गर्छु। अब सरले फेरि नोट अपलोड गरेर भनेर नभन्नु है, फेरि मैले तपाईँहरूको पहिलाको त्यो ओल्ड इक्वल क्वेसनहरू बनाइरहेको छु है बिस्तारै। सर त्यो 4 लेनवाला पनि हालिदिनु हुन्छ। त्यो न्युमेरिकल हाल्न परिहाल्यो नि त, अनि एउटा तिमीहरूको आएको रहेछ अर्को तरिकाले, अनि त्यही अनुसार म सल्भ गर्छु कि एउटा, त्यही हाल्न त अड्किया हो नि त है। हुन्छ सर।
थ्योरी सब भइसक्यो, त्यही एउटा निवेदन गर्नु बाँकी छ। अनि अब अर्को केही यस्तो नयाँ देख्यो भने म त्यहाँ बोर्ड फाइल हाल्छु, अनि कसैलाई सेयर नगर्नु अब त्यो आफूको मात्रै पढ्नु है। आजलाई यति हो सर। आजलाई यति 12 कति बजे 12 बजेर कति मिनट भयो हिसाब गर्न भ्याइएन के गर्ने ल हिसाब गर्नुहुन्थ्यो फेरि तपाईँले फेरि गाई गर्नुहुन्छ भने 1 घन्टा 50 मिनट क्लास, अब फेरि हिसाब गरायो भने त फेरि होइन अर्को लाग्छ टाइम। ल एटेन्डेन्स लिन्छु त म।